नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, देशबाट विदेशबाट सदाझैं फेसबुक लाइभमा उपस्थित भइरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका, आज मिति 2077 श्रावण 20 गते मंगलबार बिहानको 9 बजे सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझैं मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र उपासक उपासिका, सदाझैं आज पनि एउटा विषयवस्तु माथि हामी धर्म चर्चा गर्नेछौं र धेरै दिनसम्म हामीले धम्पद अर्थकथा देशना गर्दै आइरहेका थियौं। आज चाहिँ एउटा जातक कथा किन नबनौ भनेर चाहिँ जातक कथा लिएर आएको छु। यो जातक कथामा अलिकति षड्यन्त्र छ। त्यस्तै गरी आफ्नो चरित्रको कुरा आउँछ र अर्को कर्तव्य परायणको कुरा आउँछ। अब जातक भनेपछि हामी सबैलाई थाहा छ बोधिसत्व हो, भगवान बुद्ध हुने व्यक्तिहरू जसले संसार उपर मैत्री करुणा राखेर विहार गर्दछ। भविष्यमा बोध हुने व्यक्तिहरू जसलाई बोधिसत्व भनेर भनिन्छ। र हाम्रो गौतम बुद्ध पहिलाका जन्महरूमा पारमिता गुण सम्पादन गरिरहनु हुँदाखेरिको एउटा यो घटना हो। यो जातकमा बोधिसत्वले राजालाई ब्रह्मदत्त महाराजलाई भन्नुहुन्छ, अबद्ध तत्थ बज्झन्ति यत्थ बाला पभासरे बद्धापि तत्थ मुच्चति तत्थ धीरा पभासरेति। यसको अर्थ के हो त भन्दाखेरि, मूर्खहरू प्रभावशाली हुने बेलामा बन्धक बनाउन अयोग्यहरूलाई पनि बन्धक बनाउँदछ। पण्डित जनहरूले जब बोल्छ, बन्धक बनाउन योग्यहरूलाई पनि बन्धनबाट मुक्त गराइदिन्छ। यो परिस्थिति अनुसार भनेको है। फेरि अब यो भनाइलाई तपाईले चाहिँ कथा अन्तिमसम्म सुन्नुपर्छ। यो अवस्था अनुसार बोधिसत्वले यो देशना गर्नुभएको। भनाइको मतलब के हो त भन्दाखेरि, यसबाट हामीले धेरै कुराहरू जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसको मतलब के हो त भन्दाखेरि, मूर्खहरूले बनिसकेको काम पनि बिगार्दछ, पण्डितहरूले बिग्रिसकेको कामलाई पनि सपार्दछ। यो मूर्ख र पण्डितहरूको भेद यसैमा हुन्छ। मूर्खहरू बिगार्नुमा रमाउँछ भने पण्डितहरू सपार्नुमा रमाउँछ। मूर्खहरू
दुःख दिनुमै सफल भएको ठान्छ भने पण्डितहरू सुख दिनुमा आफूलाई सफल ठान्दछ। मूर्खहरू प्राण लिनुमा रमाउँछ भने पण्डितहरू प्राण दिनुमा, हैन, यानी प्राण बचाउनुमा पण्डितहरू रमाउँछ। यो मूर्ख र पण्डितहरूको भेद यहीँबाट हामीले थाहा पाउनु पर्ने आवश्यक हुन्छ। र यो जातकमा अलिकति ठुलठुला पदमा बसेकाहरू मूर्ख भएपछि, चरित्र हत्या भएपछि, षड्यन्त्र गरेपछि बन्धक बनाउन अयोग्यहरूलाई पनि बन्धक बनाउन बाध्य हुन्छन् मान्छेहरू। तर जब पण्डितहरूले बोल्न थाल्छ, जब पण्डितहरूले चाहिँ सत्य मार्गको उजागरको निमित्त पाइला चल्न थाल्छ, सबैको उद्धार गरिदिन्छ। यस्तै एउटा प्रसंग यानी कि जातक छ। तपाईहरुलाई मैले एकपल्ट महापदुम जातक पनि देशना गरिसकेको छु। महापदुम जातक र यो बन्धन मोक्ष जातक, आजको हाम्रो विषयवस्तु चाहिँ बन्धन मोक्ष जातक शीर्षक राखेका छौं, हैन। यो जातक र त्यो जातकमा धेरै कुराहरू चाहिँ मेल खान्छ, तर अलिकति फरक छ, अलिकति फरक छ। तर सुन्दाखेरि कथा त्यस्तै त्यस्तै हो कि जस्तो लाग्ने हुन्छ। जस्तो भए पनि कथा सुनिसकेपछि अवश्य पनि तपाईहरुले केही न केही हदसम्म ज्ञान लिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ आजको जातक प्रस्तुत गर्ने अनुमति चाहन्छु। धेरै लामो त भन्दैन है, जिब्रोमा खतिरा आएको कारणले अलिकति गाह्रो भइरहेछ। घाँटी त बोलियो छ, जिब्रोमा आयो खतिरा। गर्मी बढ्यो नि त, पानी नपुगेको हो कि अलिकति खतिरा आएर बोल्न अप्ठ्यारो। तैपनि हाम्रो धर्म देशना निरन्तरता गर्नुपर्छ भनेर गर्दैछु। सुनिरहनु भएको छ, धेरै साधुवाद तपाईहरुलाई। र शेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। युट्युबमा पनि सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेजमा पनि जानुहोस्, त्यहाँ पनि सुन्न सक्नुहुनेछ। आजकल अलिकति अब समय व्यस्त भइसकेको छ, त्यसैले चाहिँ पहिला जस्तो घरमै लकडाउनको भएको बेलामा जस्तो सुन्न सक्ने अवस्था त नहोला, तर पछि पछि भए पनि सुन्न सकोस्, सुन्न पाओस् भनेर तपाईले शेयर चाहिँ गरिदियोस्। अब जातक सुरु गरौं। हुन त भगवान बुद्ध जेतवन बिहारमा बसिरहनु भएको बेलामा यो चिञ्च मानविकाको कारणमा यो देशना गर्नु भएको है। चिञ्च मानविकाले भगवान बुद्धलाई मिथ्या आरोप लगाएर भगवान बुद्धको जुन प्रतिष्ठा छ त्यसमा दाग लगाउने, भगवान बुद्धको जुन सम्मानमा आँच लगाउने, भगवान बुद्धलाई बुद्ध शासनबाट पतन गराउने योजना अनुसार चिञ्च मानविकीले आफूलाई गर्भवती बनाए भनेर भगवान बुद्धलाई ठाडै धर्मसभामा आरोप लगाउन आएको थियो। त्यसलाई मिथ्या आरोप भनेर भनिन्छ। त्यसैले चिञ्च मानविका त तपाईको त्यही जन्ममा भगवान बुद्धको सामुन्य नै अविची नरकगामी भएको घटना त हामीले सुनाइसकेका छौं। उहाँ त्यो चिञ्च मानविकाकै कारणमा यो देशना गर्नुभएको। सुरु गरौं अतीत कथा भनेपछि बोधिसत्वको रूपमा भगवान बुद्ध पारमिता गुण सम्पन्न गर्ने बेलामा भएको घटना। वाराणसी राज्यमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको समय त्यति बेला बोधिसत्व पुरोहित
ब्रह्मदत्त राजाको राज्यमा पुरोहित भएर जन्मिने, यानी कि ब्रह्मदत्तको पुरोहितको छोरा भएर चाहिँ बोधिसत्व जन्मेका थिए। र ब्रह्मदत्त राजाको पुरोहित साह्रै बुद्धिमानी पण्डित पनि थिए। त्यसैले उसको छोरा पुरोहित जो बोधिसत्व आफ्नै बुबा पुरोहित पण्डित भएको कारणले गर्दाखेरि बोधिसत्व पनि पण्डित भएर नै जन्मिए, पण्डित भएर नै हुर्किए। पछि बोधिसत्वको पिता ब्रह्मदत्तको पुरोहित, राज्यको पुरोहित बितिसकेपछि त्यो स्थानमा बोधिसत्व पण्डित, पुरोहित पण्डित बुद्धिमानी भएको कारणले राज्यको पुरोहित पदमा बाउ बितेर गएपछि छोरा नै पदासीन भए। अब वाराणसी ब्रह्मदत्त राजाको राज्यमा बोधिसत्व पुरोहित पण्डित भनेर कहलिए। जसरी बुवाहरूले बनाएका बाताहरूलाई राम्ररी नै अवलम्बन गर्दै अगाडि बढिरहे। ब्रह्मदत्तको एकजना महारानी थियो। समय बित्दै गइरहेको थियो मजाले। महारानीलाई खुब माया गर्ने भन्नुपर्छ ब्रह्मदत्तले, र सकेसम्म आफ्नी महारानीलाई सुखशैलमा राख्ने ब्रह्मदत्तको मनसाय पनि थियो। कहिलेकाहीँ ब्रह्मदत्तले आफ्नी महारानीलाई सोध्ने गर्थ्यो, महारानी केही अभाव छ भने, केही आवश्यक छ भने यस्तो एउटा गरिदिए हुन्थ्यो। मेरो श्रीमान, मेरो राजाले यो नगरिदिएको भए हुन्थ्यो भन्ने केही लागेको भए, हे महारानी भन, माग, म तिमीलाई वर दिन्छु। तिमीले जे चाहन्छौ त्यो कुरा म परिपूर्ति गरिदिन्छु। किन त भन्दाखेरि ब्रह्मदत्तलाई महारानी साह्रै नै प्रिय। आफूलाई प्रिय लाग्ने मान्छेहरूको आवश्यकता पूरा गर्ने भनेको त सबैको इच्छा हुन्छ, आकांक्षा हुन्छ। त्यसैले ब्रह्मदत्तले सोध्ने गर्थ्यो महारानीलाई बेला बेलामा। अब ब्रह्मदत्त राजा ऐश्वर्यशाली नभएको केही छैन। महारानीलाई अब कुनै त्यस्तो अभाव नहोस् भन्ने मनसाय थियो। र ब्रह्मदत्त राजाले महारानीलाई आवश्यकता पूरा गर्ने, गरिदिने मनसाय राखेर बार बार सोधेको बेलामा ल माग, वर दिन्छु भनेर चाहिँ राजाले त्यस्तो वचन दिँदाखेरि महारानीले के मागे त भन्दाखेरि, महाराज मलाई अरू के पनि चाहिँदैन, मलाई सब चिज चाहिँ परिपूर्ण भएको छ। खाने, लाउने, बस्ने, मान सम्मान, इज्जत, ऐश्वर्य के छैन मसँग। म त ब्रह्मदत्तको महारानी पो हो त, मलाई के को अभाव हुन्छ महाराज। सबै परिपूर्ण हुँदा हुँदै पनि मलाई एउटा चिज चाहिँ तपाईसँग माग्न मन लागेको छ। भन महारानी, तिमी ब्रह्मदत्तको महारानी हो, के चाहन्छौ? हीरा, मोती, जवाहरलाल, पन्ना, मान, ऐश्वर्य, पदवी के चाहन्छौ? महाराज मलाई त्यस्तो हीरा, मोती, जवाहरलाल, पन्ना, मान, पदवी के पनि चाहिँदैन, सबै पर्याप्त छ मलाई। तर मेरो मनमा एउटा इच्छा छ, म त्यो व्यक्त गर्न चाहन्छु।
भन महारानी के? महाराज, आफ्नो श्रीमान भनेको आफ्नो श्रीमतीहरूको लागि नै सबभन्दा ठूलो हीरा हुन्छ, मोती हुन्छ, जवाहरलाल हुन्छ, पन्ना हुन्छ, मान हुन्छ, पदवी हुन्छ। याद गर्नुहोस् है यो कुरा। महारानीले भनेको महाराजलाई। त्यसैले जसरी मान्छेहरूले हीरा, मोती, जवाहरलाल, पन्ना, मान, पदवी, ऐश्वर्य संरक्षण गरेर राख्छ, सुरक्षा गरेर राख्छ, कसैलाई बाँड्न चाहदैन। त्यसमध्येमा त यो श्रीमान हैन, आफ्नो श्रीमान भनेको श्रीमतीहरूलाई कसैलाई बाँड्न चाहदैन रे। हीरा हो क्या उनीहरूको लागि। त्यसैले महाराज, तपाईले मलाई यो वचन दिनुस्, यो वर दिनुस् कि अब आइन्दा तपाईले कसैलाई कामुक दृष्टि राखेर कुनै पनि स्त्रीमाथि नजर दोहोराउँदैन, कसै स्त्रीसँग तपाई लाग्दैन, काम तृष्णामा लिप्त भएर तपाईले अब आइन्दा कुनै पनि स्त्री समागम, स्त्री गमन, स्त्रीहरू प्रति कामुक दृष्टिले नहेर्ने, त्यो एउटा वचन चाहिँ मलाई दिनुस्। मलाई अरु सबै पर्याप्त छ, यो एउटा मात्रै मलाई चाहिने, सिवाय मलाई अरु के पनि चाहिँदैन। महाराज, अब आइन्दा यति वचन दिनुस् कि अब आइन्दा कुनै पनि स्त्रीसँग लाग्दैन, कुनै पनि स्त्री प्रति कामुक दृश्यले हेर्दैन भनेर मलाई वचन दिनुस् भनेर रानीले राजालाई वर मागे। महारानी, राजाहरूको लागि यो धेरै असम्भव कार्य हो। नाच गान, मदिरा हैन, सुरा यस्तो चीजहरू त भइरहन्छ। स्त्रीहरूप्रति नजर पनि दोहोरिन्छ। यो चाहिँ अलिकति राजाहरूको लागि असम्भव जस्तै छ है। त्यसैले म यो तिमीलाई दिन्छु नै भन्न त सक्दिन। कहिलेकाहीँ राजाहरूको लागि त्यस्तै परिदिन्छ। सुन्दरीहरू अगाडि आइदिन्छ, रूपवतीहरू देखिदिन्छ, मदिरा सेवन गरिरहेको बेलामा, नाचगान गरिरहेको बेलामा यो अलिकति कठिन कार्य हो। महारानी, मैले त सोचेको तिमीले हीरा माग्ला, मोती माग्ला, ज्वालाद माग्ला, पन्ना माग्ला, मान पदवी ऐश्वर्य माग्ला, त्यो ब्रह्मदत्तको लागि दिनको लागि त्यो सम्भव विषय हो। तर यो अलिकति गाह्रो छ महारानी भनेर भन्दाखेरि महारानीले के भने त भन्दाखेरि, महाराज, मलाई यो हीरा मोती जवाहरलाल पन्ना मान पदवी खानपिन लाउने यो सबै चीज मलाई पर्याप्त छ। मेरो मनमा बस तपाई अरु स्त्रीहरूसँग नलागे पुग्छ। त्यो जतिको हीरा मोती जवाहरलाल पन्ना मेरो लागि अरु के हुन्छ। रानीको बार बारको प्रार्थनाले त्यही वर माग्नेमा अधिक रहेको कारणले आखिरमा राजाले महारानीलाई त्यो वर दिए। अब आइन्दा म राज्यमा नाच गान होस्, स्त्रीहरू यत्र तत्र छरोस्, म कहिले पनि स्त्रीहरूप्रति काम तृष्णाले व्यवहार गर्दैन, काम तृष्णाले नजर दोहोराउँदैन, पर स्त्रीहरूसँग पनि म लाग्दैन। ल महारानी, तिमीलाई मैले यो वर दिए भनेर राजाले महारानीलाई त्यसरी वर दिएर
समय बिताए, वर्षौं समय बिताए। साँच्चै राजाले वर दिए जस्तै रानीप्रति इमान्दार भएर मैले महारानीलाई वर दिएको छ है भनेर राज्यमा चाहिँ स्त्रीहरू नाच गान मदिरा हुँदाखेरि पनि राजाले कहिले पनि स्त्रीहरूलाई चाहिँ काम दृष्टिले कहिले पनि हेरेन। पहिला जस्तो स्त्रीहरूप्रति गमन गर्ने आदि इत्यादि कहिले पनि गरेन। समय बित्दै जाँदाखेरि सीमान्त प्रदेशबाट पत्र आएछ। के भनेर पत्र आएछ त भन्दाखेरि महाराज सीमान्त प्रदेशमा विद्रोह बढेछ। हामीले विद्रोहीहरूसँग दुई पल्टसम्म मुस्किलले हामीले चाहिँ दमन गर्नको निमित्त उनीहरूसँग भिडन्त गर्नु पर्यो। दोस्रो बार पनि हामी उनीहरूलाई भिडन्तमा रोक्न सफल भए। अब तेस्रो भिडन्त हुनेवालामा छ। सीमान्तहरूमा विद्रोहीहरू बढेछन्। त्यसैले महाराज सीमान्त प्रदेशमा विद्रोहीहरूलाई दमन गर्नको निमित्त अब तेस्रो पल्टको द्वन्द्वमा युद्धमा हामीले सायदै रोक्न सकिएला। त्यसैले महाराजबाट नै यो तेस्रो पल्टको यो विद्रोहीहरूको दमनलाई साम्य गरिदिनु हुन राजालाई हामीले विनय अनुनय विनय गरेर यो पत्र कोरिरहेका छौं भनेर सीमान्त प्रदेशका सेनाहरूले राजालाई पत्र पठाएछ। राजाले पनि सोचे, राजाहरूलाई भनेको त तपाईको राज्य भनेको हैन धेरै नै प्यारो हुन्छ कि राजाहरूलाई जति सुकै आफ्नो राष्ट्र फैलाउँदाखेरि पनि तृप्त हुँदैन रे। जति सुकै ठुलो भए पनि तृप्त हुँदैन। राजाहरूलाई आफ्नो सिमाना बढाउने मात्रै सोच हुन्छ रे। समुद्रको पानी खाएर तृष्णा नमिटिए जस्तै राजाहरूलाई पनि सिमाना बढाएर कहिले पनि तृष्णा मेटिँदैन भन्छ कि। अब आफूसँग आफ्नै भूभाग फेरि अरूलाई दिनको लागि त छनै सक्दैन, त्यो दिनु पनि हुँदैन हैन। एउटा राष्ट्रभक्तले त्यसो गर्दा पनि गर्दैन। त्यसपछि राजाले सोचे, ओहो सीमान्त प्रदेशमा विद्रोहीहरू बढेछ। सुरक्षाको निमित्त खटाएका सुरक्षाकर्मीहरूले सम्म पनि विद्रोह दमन गर्नको निमित्त धौधौ परिरहेको छ। त्यसैले राष्ट्रको सुरक्षाको निमित्त भनेको राज्यको राजाहरूले ज्यानसम्म दिएर पनि आफ्नो राष्ट्र जोगाउनु पर्छ। राष्ट्रको माटोमा मिसिएर जान पाउनु जस्तो भाग्यको कुरा पनि हुँदैन तपाईको। कोही जान पाउँछ? आफ्नो माटोको निमित्त आफ्नो प्राण त्याग गर्ने भनेको त परमत्थ पारमिता जस्तै हो के त्यो। आफ्नो ज्यानै बलिदान दिएर जाने, त्यो त बोधिसत्वले पनि गर्छन् नि हैन। त्यसैले पहिलाका साँच्चैकै यो राष्ट्रको निमित्त आफ्नो ज्यान दिएर जाने हैन, उहाँहरू त शहीदहरू भनेको त परमत्थ पारमितामा पर्छ। उहाँहरू ती शहीदहरूलाई त सलाम गर्नुपर्छ राष्ट्रले। ज्यान थाप्नु भनेको चान्चुनको विषय हुन्छ। एउटा सियोले खोज्दाखेरि त हामीले हात निकाल्छ भने कसैले गोली हान हान भनेर चाहिँ आफ्नो छाती थाप्नु भनेको त सानोतिनो कुरा होइन। मैले सानो बेलामा शहीदहरूले त्यसरी 4 जना शहीदको मैले मजाले पढेको छु। उहाँहरूको नाम लिने बित्तिकै शिर झुक्न तयार हुन्छ कि। त्यस्ता शहीदहरू त कहाँ पाउनु। उहाँहरू त साँच्चैकै शहीद हो कि। 4 जना शहीद त तपाईहरुलाई थाहै छ नि हैन। त्यसैले राजाहरू भनेको पनि
धर्म अनुसार राजाहरू अहिलेको हिसाबबाट भन्ने हो भने हाम्रो नेपालमा त राजा छैन हैन, राष्ट्रपति छ, प्रधानमन्त्री छ, नेताहरू छ नि। यो राष्ट्रलाई सही गति दिनको निमित्त भनेर उभिएका व्यक्तिहरूले त राष्ट्रको निमित्त आफ्नो ज्यान अर्पण गर्नको त हर हमेशा तयार हुनुपर्छ भगवान बुद्धको सिद्धान्त अनुसार। त्यो गर्न पाउनु फेरि उनीहरूको लागि सौभाग्यको विषय बन्छ। त्यो साधारण सबै जनताले गर्न नसकिएला हैन, नसकिने पनि होइन। फेरि जनताहरू नै उठेर आएपछि त जस्तो सुकै पारमिता तयार गर्न पनि हुन्छन् फेरि हैन। तर राज्यको जिम्मेवारी लिने व्यक्तिहरूले राष्ट्रको लागि आफ्नो ज्यान अर्पण गर्नको निमित्त हर हमेशा तयार हुनुपर्छ। राष्ट्रको निमित्त आफ्नो प्राण हत्केलामा राखेर हिँड्नुपर्छ। ल हेर्नुस्, जसरी सीमान्त प्रदेशमा युद्ध हुँदाखेरि, द्वन्द्व हुँदाखेरि सेनाहरू चाहिँ के गर्छ? एउटा सेनाले तपाईँको आफ्नो ज्यान चाहिँ हत्केलामा राखेर राष्ट्रको निमित्त हैन आफ्नो ज्यान अर्पिन तयार भएर हिँडिरहेको हुन्छ। राष्ट्रको त्यो राजनेताहरूदेखि लिएर हैन राष्ट्र हाँक्नेहरूले त्यसो गर्नु पर्दैन त? त्यो सेनाहरू पनि राष्ट्रकै खाइरहेको हो, त्यो नेताहरू पनि त राष्ट्रकै खाइरहेको हो नि त। राजा ब्रह्मदत्त राजाले के सोचे त भन्दाखेरि, ओहो सीमान्त प्रदेशमा विद्रोह बढेछ, राज्यमा आतंक फैलिएछ, पठाइरहेका सेनाहरूले गुहार मागेछ, म जानुपर्छ र त्यो सीमान्त प्रदेशको विद्रोहीहरूलाई दमन गर्नुपर्छ। यो राजाको कर्तव्य हो, चाहे मेरो ज्यान नै किन नजाओस्। पहिलाका राजाहरू त आफै घोडा चढेर आउनुहुन्थ्यो राष्ट्र चाहिँ जोगाउनको निमित्त। हेर्नुहोस् है, पहिलाको राजा र अहिलेको राजाहरू, पहिलाको नेताहरू अहिलेको नेताहरू के फरक छ? आफ्नो राष्ट्र जोगाउनको निमित्त प्राण हत्केलामा राखेर आउँछ राजाहरू। त्यति बेला गएर महारानीलाई के भन्नु त भन्दाखेरि, आफ्नो प्रिय महारानी के उसको निमित्त त त्यस्तो सब कुछ त्यागिदिएको लो। के भनेछ त भन्दाखेरि, महारानी सीमान्त प्रदेशमा विद्रोह बढेछ, दमन गर्न जान आवश्यक पर्यो। अब जहिले सँगै बसेका महारानीलाई छोडेर जानु पर्दाखेरि राजालाई पनि मनमा चाहिँ अलिकति असहज परिस्थिति त हुन्छ नि। यता महारानीलाई पनि जहिले पनि अब चाहिँ हैन सँगै बसेको महारानीलाई अब राजाले छोडेर जानु पर्दाखेरि महारानीलाई पनि असहज परिस्थिति हुन स्वाभाविकै हो। राजाले सम्झाए, महारानी सीमान्त प्रदेशमा विद्रोहीहरूसँग युद्ध हुँदाखेरि, दमन गर्दाखेरि के हुन्छ कसो हुन्छ भन्न सकिँदैन। राजाको सम्म पनि ज्यान पनि जान सक्छ, राजाले दमन पनि गर्न सक्छ। युद्धमा त के हुन्छ भन्न सकिँदैन। त्यसैले महारानी त्यस्तो एउटा डरलाग्दो परिस्थितिमा महिलाहरू जानु उपयुक्त छैन। महारानी यही सुखशयलसँग बस्नु, म सीमान्त प्रदेशमा गएर विद्रोहीलाई दमन गरेर आउँछु भनेर भने। ओहो महाराज, म एक्लै मात्र दरबारमा मिठो मिठो खाएर मिठो मिठो लगाएर तपाई भने सीमान्त प्रदेशमा विद्रोहीहरूसँग युद्ध गर्ने, युद्धमा त के खान पाउँछ के गर्न पाउँदैन। म मात्र यो राज्यमा त्यसरी बस्दिन, म पनि तपाईसँगै आउँछु भनेर महारानीले भनेपछि राजाले रोके। होइन महारानी, आउने इच्छा नगर, तिम्रो लागि कष्टप्रद हुन्छ। विद्रोही कस्ता छन् के छन् भन्ने पनि थाहा छैन, त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। त्यसैले महारानी कुनै पनि चिन्ता लिनु पर्दैन, दरबारमै बस,
म राजाको कर्तव्य सीमान्तमा गएर दमन गरेर आउँछु, बरु पुरोहित पण्डित बोधिसत्व पुरोहित पण्डित पनि यही नगरमा रहन्छ, उसले यो नगर सुरक्षा गर्छ, ऊ पण्डित छ, पुरोहित हो, पण्डित छ, यो नगरको पनि सुरक्षा गर्नुपर्छ र सीमान्त प्रदेशको पनि सुरक्षा गर्नुपर्छ। महारानी राजदरबारमै निर्धक्कका साथ बस्नुस्, अवश्य पनि त्यो विद्रोहीहरूलाई दमन गरेर म अवश्य फर्किनेछु, विजय प्राप्त गरेर म फर्किनेछु भनेर सम्झाएर बुझाएर आखिरमा राजदरबारमा नै रानीलाई रोकेर राखे। तर रानीले के भने त भन्दाखेरि, महाराज सीमान्त प्रदेश कति योजन टाढा छ? 32 योजन टाढा छ। त्यसो भए महाराज एक एक योजनमा मलाई तपाईको र मेरो विषयमा के कस्तो भइरहेको छ हालचाल बुझ्नको निमित्त एक योजन पछि एकजना दूत पठाएर तपाईको पनि खबर मलाई दिनुस्, मेरो पनि खबर तपाईलाई दिने किसिमले एक योजन पछि दूतहरू पठाउने वचन दिनुभयो भने अवश्य पनि म महलमा राजमहलमा बसेर तपाईलाई अवश्य पठाउने छु भनेर भनेपछि राजाले पनि विचार गरे, यो त ठिकै छ। 32 योजन टाढा सीमान्त प्रदेशमा चाहिँ अब विद्रोहीहरूको दमन गर्दा जाँदाखेरि बाटोमा त अब एक एक योजन भएपछि फेरि दूतहरू पठाउने र हालचाल हैन खबर आदान प्रदान गर्ने भन्ने मनसायलाई भनेको भयो। राजाले पनि यो ठिकै छ, मेरो पनि हालचाल थाहा हुन्छ र महारानीको पनि हालचाल थाहा हुन्छ, यो त राम्रो प्रस्ताव हो महारानी, यो प्रस्ताव अवश्य म स्वीकार छु। एक एक योजनमा हरेक एक योजनमा म अवश्य पनि दूत पठाउने छु भनेर राजाले सीमान्त प्रदेशको दमन विद्रोहीहरूको दमन गर्नको निमित्त प्रस्थान गरे। ल हेर्नुहोस् है, त्यो नगरको सुरक्षाको निमित्त भने बोधिसत्व पुरोहित पण्डितलाई जिम्मा दिएर गए हैन। अनि रानी महलमा एक्लै भइन्, पुरोहित पण्डित बोधिसत्व नगरको सुरक्षाको निमित्त, कतै यो नगरमा पनि विद्रोहीहरूले चाहिँ फेरि हमला नगरिदेला भन्न सकिँदैन नि हैन। त्यसैले राजाले त्यत्रो विश्वास गरेर चाहिँ बोधिसत्व पुरोहित पण्डितलाई नगरको जिम्मा गरेर आफू चाहिँ सीमान्त प्रदेशमा गएको बेलामा एक योजन कटिसकेपछि रानीलाई वचन दिए अनुसार महाराज ब्रह्मदत्तले 2 जना दूतहरू पठाए, रानीको हालचाल बुझाए, राजाको हालचाल दिनको निमित्त। त्यसपछि एक योजन पछि आएका त्यो दूतहरूलाई राजमहलमा पुगेपछि महारानीलाई किन आएका तिमीहरू ल भन भन्दाखेरि महाराजले सबै हालचाल दिनको निमित्त तपाईँ कहाँ पठाएको, तपाईको पनि हालचाल बुझ्नको निमित्त हामीलाई पठाएको, राजाको पनि यस्तो रानीको पनि कस्तो भन्ने कुरा त बुझ्नु पर्यो त्यहाँ। अनि के भयो त भन्दाखेरि
महारानीले त्यसरी हालचाल पुस्न आएका राजाले पठाएका 2 जना ती दूतहरूलाई महारानीले काम तृष्णाको नजरले पो हेर्न थाले हैन। अब जहिले पनि राजासँग बसिरहेको पुरुषसँग बसिरहेको जुन उसको स्वभाव थियो, अहिले त पुरुष समागम त छैन उसलाई। नभइसकेपछि महारानीले दूतहरूसँग काम तृष्णाको नजरले हेरेर, हे दूतहरू आओ, तिमीहरू पनि युवा नै छौ, म पनि युवती नै छु, काम तृष्णा पूरा गरौं भनेर महारानीले दूतहरूसँग काम तृष्णा काम भोग गर्ने प्रस्ताव राख्दाखेरि दूतहरू त झस्किएर तर्सिएर, ओहो महारानी यस्तो अनर्थ चाहिँ नगरौं, हामी त राजाको विश्वास पात्र, राजाको आदेश अनुसार तपाईको हालचाल र राजाको हालचाल आदान प्रदानको निमित्त हामीलाई आदेश छ। यस्तो चाहिँ काम तृष्णामा लिप्त भएर आसक्त भएर यस्ता काम भोगको कार्य हामीबाट हुँदैन महारानी, यस्तो आश्चर्य कुरा नगर्नुहोस् महारानी भनेर चाहिँ ती 2 जना एक योजनबाट पछि आएका दूतहरूले अस्वीकार गरेपछि रानी चाहिँ अब पुरुष समागममा लिप्त भइसकेको, अब पुरुष समागम नपाएपछि आफ्नो अगाडि जो पुरुषहरू आउँछ उसैलाई अब भोग गर्ने लालचा बढ्यो भनौं न। जबकि आफ्नो श्रीमानले अरू स्त्रीहरूलाई नहेर्नु भनेर चाहिँ वर माग्ने त्यो स्त्रीले आफैले फेरि चाहिँ दूतहरू पठाएका ती दूतहरूलाई फेरि काम तृष्णाको नजरले हेरेर काम भोग गर्ने प्रस्तावसम्म हाले। र दूतहरूको अस्वीकार पछि रानीले आफ्नो चाहिँ जुन शक्तिशाली पद हो नि त महारानी भनेको, आफ्नो पदको दुरुपयोग गरेर यदि तिमीहरूले मसँग काम भोग गरेनौ भने तिमीहरूको खैर हुँदैन भनेर डर त्रास देखाएर, केही कुराहरू लोभ देखाएर तिमीहरूलाई चाहिँ मसँग काम भोग गर्यो भने पछि तिमीहरूलाई पदवी पनि बढाइदिउँला आदि इत्यादि लोभ र त्रास देखाएर आखिरमा महारानीको आदेश, ठाडो आदेशमा ती दूतहरूले महारानीसँग काम भोग गरे। ल हेर्नुहोस्, अब त्यसपछि फेरि 2 योजन पुग्यो हैन, 32 योजनमा अब 1 योजनमा आयो 2 जना। 2 योजन पुगे त्यति बेला त अब तपाईहरु हाम्रो जस्तो अब प्लेन छैन, तपाई गाडी छैन हैन, गाडामा जानु पर्छ, रथमा के रथमा। 2 योजन पुगेपछि फेरि राजाले 2 जना चाहिँ दूतहरू पठाए हालचाल आदान प्रदान गर्नको निमित्त। अर्को 2 जना दूतहरू, उनीहरू 2 जना चाहिँ आएपछि रानीले त्यो 2 जनालाई पनि त्यस्तै प्रस्ताव राखे। त्यो दूतहरूले अस्वीकार गरे। अस्वीकार गर्दा गर्दै पनि रानीले आफ्नो पदको दुरुपयोग गरेर, डर देखाएर, त्रास देखाएर, लोभ देखाएर अर्को 2 योजन पछि आएका 2 जना त्यो दूतहरूसँग पनि काम भोग गरे। पुरुष समागम भएका त्यो महारानीलाई पुरुष नभइसकेपछि उसले आफ्नो अगाडि जो आएका छन् तिनीहरूसँग नै पुरुष भोग गर्ने कार्यहरू गर्दै गए। 2 योजनमा, 3 योजनमा, 4 योजनमा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 देखि 32 योजनसम्मको
हरेक योजनको 2-2 जना चाहिँ दूत पठाएका ती पुरुषहरूसँग महारानीले काम तृष्णामा लिप्त भएर आसक्त भएर उनीहरूलाई डर देखाएर त्रास देखाएर लोभ देखाएर आखिरमा कतिजनासँग उसले चाहिँ व्यभिचार गर्यो? 64 जना। अब त राजाले पठाउँदैन, एक योजनमा 2 जना मात्र पठाएको थियो, 32 योजना त गयो त। त्यसपछि नचाहँदै पनि ती चाहिँ 64 जना पुरुषहरूले के गर्नु पर्यो? त्यहाँ काम भोग गरेर महारानीलाई दत्रासको कारणले सन्तोष गरेर राख्नु पर्यो, हैन? एकजना पठायो, एक योजनबाट त 2 जना हुने भयो नि त तपाईको। एउटा पठायो, फेरि पठायो, हैन? जस 2 जनाको हिसाबबाट गर्छौं, त्यहाँ 2 जनाको हिसाबमा लेखिएको छ। जस पठायो दूतहरू। त्यसपछि राजाले पनि सीमान्त प्रदेशमा गएर विद्रोहीहरूलाई आफ्नो बलबुत्ताले आफ्नो ज्यान हत्केलामा थापेर सीमान्त प्रदेश आफ्नो सिमाना जोगाउनको निमित्त राजाले युद्ध गरेर सबै विद्रोहीहरूलाई दमन गरेर विजय प्राप्त गरे। त्यसरी विजय प्राप्त गरेर राजा फर्किन थाले। फर्केर राज्यमा आउँदाखेरि बोधिसत्व पुरोहित पण्डित पनि महारानीलाई खबर दिन गए। राजाले सीमान्त प्रदेशमा विद्रोहीलाई दमन गरेर राजाले विजय प्राप्त गरे। राजा साँच्चै बहादुर रहेछ, धन्य महाराजको भनेर चाहिँ बोधिसत्वले त्यसरी महारानीलाई खबर दिन जाँदाखेरि चाहिँ अब अरु पुरुषहरू अगाडि नआएपछि महारानी त अरु पुरुषहरू चाहिँ अब चाहिँ काम दृष्टिले हेर्दै, हैन, गमन गर्दै डर देखाएर हुन्छ कि त्रास देखाएर हुन्छ कि लोभ देखाएर हुन्छ कि जाल जेल गरेर हुन्छ कि जसरी पनि पुरुषहरूलाई आफ्नो जालमा फसाउने कार्य गर्दै बसिरहेको त्यो महारानी, जसले आफ्नो श्रीमान राजालाई भने परस्त्री चाहिँ नहेर्ने, काम तृष्णाले परस्त्रीलाई नजर नलगाउने भनेरसम्म वर माग्ने, त्यो आफू भने यता यस्तो हो। फेरि अनि चाहिँ बोधिसत्व पुरोहित पण्डित पनि आफ्नो सामुन्ने परेपछि बोधिसत्व पुरोहित छन् त्यो दूतहरू भन्दा पनि जवान, हैन, लक्का जवान, हिष्ट पुष्ट, अनुहार राम्रो, सुन्दर। ल महारानीलाई त त्यो पुरोहित बोधिसत्व पुरोहित पण्डितसँग पनि काम तृष्णा जागेर काम भोग गर्ने प्रस्ताव राखिहाले। बोधिसत्व पुरोहित पण्डित त आश्चर्यमा परे। महारानीले यो के भनिरहेको, मैले यो सुनिरहेको साँचो हो र? महारानीले, हे पुरोहित पण्डित, तिमीले जे सुनिरहेका छौ त्यो सत्य सुनिरहेका छौ। आओ जवानीको भोग गर। म जस्तो महारानी, तिमी त पुरोहित हो यो राष्ट्रको। यदि तिमीले चाहिँ मैले भने जस्तो मेरो चाहना पूरा गरिदियो भने तिम्रो पदवी पनि बढाइदिने छौ, तिम्रो लाभै लाभ गराइदिन्छु म भनेर भन्दाखेरि पनि पुरोहित पण्डित त तपाईको लोभमा परेन। महाराज, यस्तो अनर्थ कार्य मबाट हुँदैन र राजाले मलाई यत्रो विश्वास गरेर मलाई यो नगरको सुरक्षाको निमित्त मलाई प्रदान गरेर जानु भएको छ। उहाँको विश्वासमा घात गर्दैन। तपाईको यो जुन इच्छा पलाएको छ यो अनर्थ गर्नेवाला इच्छा हो।
यस्तो इच्छा उत्पन्न गराउनु पर्ने तपाईको कुनै पनि आवश्यकै थिएन। र मलाई पुरोहित पण्डित मलाई जुन पदवी दिइरहेको छ यसमै म सन्तुष्ट छु, मलाई अरू कुनै पनि लोभ छैन। महारानी, म तपाईको यो प्रस्ताव स्वीकार्न सक्दैन। यस्तो प्रस्ताव तपाईलाई सुहाउँदा पनि सुहाउँदैन। यस्तो प्रस्ताव गर्ने हो? राजाको एक आदेशमा तपाईको मेरो सबको शिर टुक्रिन सक्छ। यस्तो भए पनि छ यो कार्यमा। त्यसैले यस्तो चाहिँ अनुचित प्रस्ताव स्वीकार्नु त के, म यो सुन्न पनि चाहदैन। यो भययुक्त कार्य हो, यो दोषयुक्त कार्य हो। महारानी, यस्तो अनर्थ काम नगर्नुहोस् भनेर बोधिसत्व पुरोहित पण्डितले महारानीलाई सम्झाए। तर तृष्णाको वशमा लिप्त भएका, आसक्त भएका त्यो महारानीले त बोधिसत्वको त्यो सल्लाहलाई त उल्टो थालेछ। महारानीलाई त के भएछ त? रिस उठेछ, द्वेष उठेछ, क्रोध उठेछ। ओहो, म जस्तो महारानीले राखेको प्रस्तावलाई नै नास्ति होइन भएछ, दोष छ भनेर मलाई चाहिँ दुनियाँ उपदेश दिने बडा पण्डित बन्छ यो। अनि त्यो महारानीले, हे पुरोहित पण्डित, पुरुषहरू कस्ता हुन्छन् मलाई पनि थाहा छ। म जस्तो सुन्दरी अगाडि परेपछि कोही पनि पुरुष नाइ भन्न सक्दैन। तिमी पनि मलाई यो बनावटी यो पाराले कुरा गरिरहनु पर्दैन। एक योजनमा दुई जना चाहिँ, एक योजन बाबत 2 जना चाहिँ त्यहाँ दूतहरूलाई सबैसँग चाहिँ मैले यस्तो गमन गरिसकी, कसैले थाहा पाएको छैन, कसैले जानकारी पाएको छैन के को भए, के को दोष। इच्छा पूरा गर, आऊ, म तिमीलाई चाहिँ पदवी, तिमीलाई चाहिँ बढाइदिनेछु, तिमीलाई लाभै लाभ हुनेछ भनेर बोधिसत्वलाई त उसले अब शान देखाएको जस्तो शान देखाएन नि। तपाईँको एक योजनमा अरू पुरुषहरू 2 जनालाई त मैले उ गरिसकेँ। सबै पुरुष त्यस्तै त हो, आखिरमा माने त सबैले। तिमी मात्र कुन चाहिँ ध्यानको मुला हो र भने जस्तो के यस्तो शब्द त प्रयोग नगर्ला दिया होइन। तर पनि अहिलेको यो भाषामा तिमी मात्र कुन चाहिँ होइन लोकबाट आएका हो, यही लोक त हो नि। आओ, तृप्त गर, समय छँदैछ। राजा महलमा आइपुगेको छैन। हेर पुरोहित, भनेको मान, तिम्रो लाभ गरिदिनेछु भनेर चाहिँ लोभ देखाए। लोभ देखाउँदा देखाउँदै बोधिसत्वले भय देखाउँदाखेरि पनि, यस्तो यस्तो भय दोष देखाउँदाखेरि पनि के को भए, सबै पुरुषले त गरे भनेर आखिरसम्म त्यो कुरा पनि मुखबाट निस्किहाले। गलगाँठो छैन नि केटी मान्छेहरू। रानीको पनि छैन होला, निस्किहाल्यो। बोधिसत्वले यसो सोचे, ओहो, महारानीले महाराजप्रति साह्रै अन्याय गरेछ। राजाले आफ्नो र रानीको हाल खबर जान्नको निमित्त एक योजनमा त्यसरी चाहिँ दूत पठाएकाहरूसँग सबैसँग यसरी नै डर देखाएर या लोभ देखाएर यो महाराजले यस्तो अनैतिक काम गरेको हुनुपर्छ। यो त साह्रै नमिल्दो कुरा भयो। रानीले यो साह्रै अनैतिक काम गर्नुभयो भनेर विचार गरिरहेको बेलामा महारानीले के भने त भन्दाखेरि, हे पुरोहित पण्डित, तिमीले मेरो प्रस्ताव स्वीकार्छौ कि स्वीकार्दैनौ भन्दाखेरि, महारानी, यो प्रस्ताव अस्वीकार्य प्रस्ताव हो, मबाट यस्तो कार्य हुँदै हुँदैन।
जब त्यो पुरोहित पण्डितले साँच्चै त्यो प्रस्तावलाई अस्वीकार गरेपछि अब लोभ देखाएर भएन, यो पण्डितलाई अब भय देखाउनु पर्यो। हेर पुरोहित पण्डित, तिमीले चाहिँ मैले झन् चाहिँ तिमीलाई लाभ गर्नको निमित्त मैले यस्तो प्रस्ताव राख्दाखेरि पनि तिमीले मानेनौ भने तिम्रो यो शिर छिनाल्ने काम म गरिदिन्छु है। तिमीलाई ज्यानको माया छ कि छैन? यदि तिमीले यो मेरो प्रस्ताव स्वीकार भने तिम्रो ज्यान खतरामा छ, तिम्रो शिर छिनाल्ने म योजना बनाइदिन्छु। म त यो चाहिँ हैन वाराणसी ब्रह्मदत्तको महारानी पो हुँ त। ल भन, तिमी आफ्नो प्राणको माया गर्छौ भने, ज्यानको माया छ भने यो प्रस्ताव स्वीकार, नत्र भने तिमीले आफ्नो ज्यान गए भन्ठाने भयो भनेर आखिरमा लोभ देखाएर नभएपछि भय देखाउन थाले। तर बोधिसत्व पुरोहित पण्डितले जतिसुकै शिरै छिनालले भय देखाउँदाखेरि पनि बोधिसत्वले त्यो प्रस्ताव स्वीकारेन। बरु महारानी जे गर्नुपर्छ गर्नुहोस्, म सत्यको बाटोमा हिँडिरहेको छु भने मेरो प्राण गए पनि मलाई कुनै अफसोस लाग्दैन। सत्यको मार्गमै मैले प्राण त्याग्न पाए पनि मलाई त सन्तोष नै हुनेछ। तर असत्य मार्गमा हिँडेर मैले जिउनुको कुनै औचित्य म देख्दिन। याद गर्नुहोस् यो वाक्य बोधिसत्वको। बरु सत्यको मार्गमा हिँडेर तपाईले प्राण त्याग्नु जाति, असत्यको मार्गमा हिँडेर तपाईले जिउनुको कुनै अर्थ छैन। महारानी म यो प्रस्ताव स्वीकार्दिन भनेर आखिरमा बोधिसत्वले त्यो प्रस्ताव नस्वीकारिकन गएछन्। अब यता महारानीलाई यस्तो लागेको थियो यो पुरोहित पण्डित पनि त जवानै छ, यसले त पक्कै पनि यो कार्य स्वीकार्छ होला, लोभ देखायो भने स्वीकार्छ होला भन्ठानेको स्वीकारेन। अब भय देखायो भने त अवश्य स्वीकार्छ भनेर चाहिँ राखेको थियो, त्यो पनि स्वीकारेन। अझ उसलाई त अब अरू गोप्य कुराहरू पनि भनिसकेको छ। एक एक योजनमा दुई दुईजना चाहिँ त्यो पुरुषहरूसँग चाहिँ हैन उसले काम भोग गरिसकेको। अरूले त गरे, तिमीले पनि गरे, के भयो? भनेको कुरालाई मान्छ भन्ठाने होला, म पनि जवानै छु भन्ठाने होला। तर त्यो चाहिँ भएन। त्यसपछि उसले चाहिँ के गरे त भन्दाखेरि अब चाहिँ मलाई संकट आयो, राजा पनि आउने नै भयो। यो पुरोहित पण्डितलाई त मैले आफैले मुखैले भनिसके, केही गरी यो कुरा चाहिँ खुस्कियो भने, राजाले यो कुरा चाहिँ चाल पायो भने त पुरोहित पण्डितलाई जुन मैले डर देखाएको थिएँ शिर छिनाल दिने, मेरो पो शिर यहाँ छिनाल्ने कार्य हुन्छ त यहाँ। त्यसैले जसरी हुन्छ यो बोधिसत्वको साँच्चै मैले चाहिँ शिर छिनाल्ने कार्य गरिदिनु पर्यो। त्यो रानी अब मानव दानवतामा उत्रिएको के, अब चाहिँ सोच विचार कस्तो आयो त भन्दाखेरि जसरी हुन्छ म जाल झेल गरेर भए पनि यो बोधिसत्वको यो चाहिँ पुरोहित पण्डितको शिर छिनालेर छाड्छु। म मनमा इख राखेछ। बोधिसत्व पण्डित चाहिँ पुरोहित चाहिँ गए। रानीको मन त व्याकुल व्याकुल, निन्द्रा लागेको होइन, खान मन लागेको होइन, सुत्न मन लागेको होइन, बस्न मन लागेको होइन। बस्दाखेरि जुरुक्क उठ्ने, सुत्दाखेरि झसङ्ग झस्किने, खाँदाखेरि खाना निल्न सकेको होइन। मन एकछिन शान्त छैन। के गरौं कसो गरौं, के गरौं कसो गरौं, के गरौं कसो गरौं। आखिरमा राजा सीमान्त प्रदेशबाट राजमहलमा आइपुगे हैन। त्यति बेला महारानी हैन, त्यो स्त्री कामभोगी स्त्री
जाल झेली स्त्रीले के गरे त भन्दाखेरि आफ्नो लुगा च्याचुट पाडे, यता होइन च्यात्यो उता च्यात्यो यता, आफ्नो नङले यसरी कोट्रेर यसलाई कोट्रेर, मुखमा पनि यसरी कोत्रेर, केस चाहिँ जगेल्ता पारेर होइन यस्तो उस्तो गरेर पुरानो पुरानो त्यो लुगाहरू जस्तो हुने गरी कि त्यो लुगाहरू यता च्यात्यो उता च्यात्यो, घाउ आदि इत्यादि बनायो। रुममा होइन आफ्नो कोठामा आफ्नो कक्षमा चाहिँ सामान यता उता फालेर त मानव पुरोहित पण्डितले रानीलाई त्यहाँ आएर अनैतिक काम, जबरजस्ती अनैतिक काम गरेको जस्तो हुने किसिमले त्यहाँ चाहिँ वातावरण मिलाए। ल हेर्नुहोस्, आखिरमा स्त्रीहरूले पुरुषहरूलाई जालझेल गर्यो भने अन्तिम शस्त्र भनेको उसको त्यही हुन्छ कि मलाई जबरजस्तीकरण गरियो होइन। रानीले पनि त्यही उपाय निकाले, ल बर्बाद होइन। राजा राजमहल नगरमा आइपुग्ने बित्तिकै पुरोहित पण्डित अरू मन्त्री अमात्यहरू सेनाहरू सबैले राजालाई जय जयकार होइन। अब राष्ट्रको संरक्षण गरेर आएको भयो, राष्ट्रलाई सुरक्षा गरेर आएको भयो, आफ्नो सीमाहरूलाई चाहिँ सुरक्षित पारेर आएको राजा एकदम चाहिँ गर्वका साथ छाँटका साथ आएको। अब राजालाई मनमा के लागेको थियो, आफ्नो पुरुषार्थ होइन आफ्नो श्रीमतीहरूलाई देखाउन पाउँदाखेरि श्रीमानहरूलाई त मजै हुन्छ नि तपाईँको। आफ्नो पुरुषार्थ आफ्नो चाहिँ होइन त्यस्तो चिजहरू चाहिँ आफ्नो श्रीमतीले देख्न पायो भने त श्रीमती कति खुसी हुन्छ होला। अब श्रीमानलाई पनि खुसी हुन्छ, अब श्रीमतीहरूलाई पनि आफ्नो सफलता आफ्नो होइन जेसुकै होइन चाहिँ अब वृद्धि भएको चिजहरू श्रीमानलाई सुनाउनु पाउँदा कति खुसी हुन्छ होइन। त्यो त तपाईँहरूलाई थाहै छ नि, मैले भनिरहनै पर्दैन। त्यो त राजाले पनि त्यहाँ पुगेपछि यसो चाहिँ रथमा बसेर हेर्यो महारानीलाई, त्यत्रो प्यारो महारानी होइन। आफूले त्यहाँ विजय प्राप्त गरेर आएको चिज महारानीलाई त्यो साट्न पाउँदाखेरि, त्यो विजय प्राप्त गरेर त्यो भेट्न पाउँदाखेरि कति मजा लाग्ने थियो। तर महारानी भने सामुन्ने देखिन। नदेखेपछि खल्लो लाग्यो मनमा चाहिँ राजालाई होइन। त्यहाँका प्रजाहरूले, त्यहाँका मन्त्री अमात्य होइन सेनाहरूले त अब स्वागत गरेकोमा खुसी नै हो। तर मनमा कता कता कुनामा चाहिँ खल्लो लाग्यो। किन त भन्दाखेरि आफ्नै प्यारी महारानी त्यहाँ देखिन। सोध्न थाले महारानी कहाँ छ। महारानीले चाहिँ त्यस्तै सोध्ला र उसलाई उत्तर दिनको निमित्त उसको सहेली होइन उसलाई सेवा गर्ने सुसाराहरूलाई के उत्तर दिनको निमित्त उसले सिकाएर पठाएको त भन्दाखेरि महारानी बिरामी छ, नगर ढोकामा आएर चाहिँ स्वागत गर्न आउन सक्दैन, बिरामी भएर सुतिरहेको छ भनेर खबर गरिदिनु है। महारानी कहाँ छ भनेर सोध्यो भनेर पठाएका ती चाहिँ सुसारेहरूले राजालाई त्यही भने, महाराज महारानीलाई सन्चो छैन, महारानीको हाल ठिक छैन, त्यसैले यहाँ उपस्थित आउन सक्नु भएन भन्ने बित्तिकै महाराजलाई त मनमा व्याकुल भएर चाहिँ महारानीको खोपीमा दौडे। के भयो मेरो महारानीलाई, कसो भयो मेरो महारानीलाई। रुममा गएको त कोठामा गएको, खोपीमा गएको त छाल बछ्या, यता सामान उता सामान। महारानीलाई यसो हेर्छ त घाउ खतिरा जस्तो के कोठरेर राखेको नि, लुगाहरू च्यातेको छ, बिरामी सुते जसो सुतेर बसिरहेको छ। त्यस्तो दृश्य देख्दाखेरि राजालाई त के भयो कसो भयो होइन, आतुर भयो के राजा त। महारानीलाई सोधे, महारानी के भयो, किन तिमी यस्तो बसिरहेका छौ, के भयो तिम्रो लुगाहरू यस्तो छ, तिम्रो चाहिँ शरीरमा घाउ छ, कक्षमा यत्र तत्र के भयो कसो भयो। रानी त बोल्दैन। महाराज मलाई यो कुरा नसोध्नु, मलाई यो कुरा नसोध्नु। फेरि राजाले सोधे, महारानी मलाई नभनिकन कसलाई भन्छौ, के भयो भन तिमीलाई, ज्वरो आयो कि होइन, यहाँ केही चाहिँ भएकै छ यहाँ
मैले सबै देखिरहेको छु। तिम्रो यो लुगा कसले च्यात्यो, शरीरमा घाउ कसले पार्यो, भन महारानी भन। तिम्रो राजा यहाँ उपस्थित भइसकेका छु हैन। महारानीले नक्कल पारेर, नाटक पारेर, महाराज मलाई यो कुरा नसोध्नु, म यो भन्न सक्दिनँ, यो कुरा नसोध्नु नै जाति तपाईले पत्याउन सक्नुहुन्न। मलाई पूर्ण विश्वास छ तपाईले यो कुरा पत्याउँदैन मैले भनेपछि। त्यसैले यो कुरालाई छाड्दिनुस्, म केही दिनपछि ठिक्कै हुन्छु महाराज, त्यसैले चिन्ता नगर्नुस्, ठिकै हुन्छ चिन्ता नगर्नुस् भनेर चाहिँ नक्कल पार्न थाले। महारानीले त्यसो भन्दाखेरि त राजाले झन्झनै उत्सुक भयो के भयो ल भन, किन विश्वास गर्दैन तिम्रो म? तिमी मेरो श्रीमती, तिमी यो राष्ट्रको रानी, तिम्रो विश्वास नगरेको म कसको विश्वास गर्छु? भन महारानी के हो? म ब्रह्मदत्त राजा हुँ, ल वचन दिए, ल भन भनेर चाहिँ तेस्रो पल्ट चाहिँ राजाले कर गरेर सोधिसकेपछि महारानीले चाहिँ मन भनी सोचे अब चाहिँ भन्ने बेला आयो, अब चाहिँ यो राजाले पक्कै पनि मेरो कुरा सत्य नै मान्ने छ, अब चाहिँ यहाँ जाल बुन्नु पर्यो। बिचरा त्यहाँ बोरिसुत पुरोहित पण्डितलाई के पनि थाहा छैन हैन, उसले त्यो विषय कसैलाई भन्दा पनि भनेन। रानीले के भने त भन्दाखेरि महाराज तपाई पत्याउनु हुन्न होला, सायद तपाईले विश्वास गरेर राखेर यो नगरको रक्षा गर्नको निमित्त विश्वास पात्रको रूपमा राखेर गएका त्यो पुरोहित पण्डितले यो नगरको सुरक्षा त गर्नु पर्थ्यो, तर तपाईको महारानीलाई उसले सुरक्षा गर्दैन। ऊ स्वयं आफै यो चाहिँ हैन खोपीमा आएर राजा सीमान्त प्रदेशमा विद्रोहीहरूलाई दमन गर्न गइरहेका छन्। त्यो राजा बाध्छ बाध्दैन ठेगान छैन। त्यसैले तिमी महारानी म राजा हुने, आऊ मसँग, हामी दुईजना एक आपसमा समागम हौं भनेर काम भोग गर्ने तृष्णाले लिप्त भएर आसक्त भएर मलाई प्रस्ताव राख्न आए महाराज। मैले पुरोहित पण्डितलाई धेरै सम्झाए, धेरै बुझाए, यस्तो अनैतिक काम गर्नु हुँदैन, राजाको विश्वासलाई टुक्र्याउनु हुँदैन, राजा अवश्य पनि विद्रोहीहरूलाई दमन गरेर अवश्य आउनेछ, यस्तो कार्य गर्नु हुँदैन है, तिम्रो चाहिँ ज्यानको भय हुन्छ त्यस्तो तालले भनेर मैले कति कुराहरू भन्दै पनि पुरोहित पण्डितले आफ्नो बल प्रयोग गरेर मलाई जबरजस्ती आफ्नो काम भोग पूरा गरेर गए। मैले प्रतिकार गर्दा गर्दै पनि म सफल भएन। तपाई चाहिँ सीमान्त प्रदेशमा सफल भयो, तर म यहाँ कुतीमा खोपीमा त्यो पुरोहित पण्डितसँग म युद्ध गर्नु पर्यो, तर म पराजित भएँ। के म तपाई जस्तो विजयी, तपाई जस्तो महापुरुषको श्रीमती भन्न योग्य भएर महाराज, तपाई जस्तो वीर पुरुष भएर पनि आज म आफ्नो एउटा लाज बचाउन मैले सक्षम भएन, तपाईको श्रीमती हुन म योग्य भएन भनेर मात्र के भनेको त्यो राजाको त टाउकोमा रिस उठेर थननननन हुने बित्तिकै त्यो एक पल्ट पनि सोचेन राजाले, त्यो पुरोहितले त्यसो गर्न सक्ला कि सक्दैन भनेर। राजाहरूको रिस त फेरि चाहिँ खतरनाक पो हुँदो रहेछ। उसले आज्ञा दिएपछि दियो त रानीले चाहेको पनि त्यही थियो। राजाले कुनै पनि केरकार नगरोस्, सिधा म चाहिँ ठोकिदिन्छु, बाण हानिदिन्छु, त्यो बाण गएर सिधा पुरोहितलाई लागोस्। त्यो खोजनीति गरिरह्यो भने त त्यहाँ त धेरै कुराहरू हुन्छन् हैन। त्यसैले त्यसरी खोजनीति गर्ने कुनै पनि चाहिँ
मौका नै नपाउने किसिमले रानीले त्यस्तो एउटा जाल बुनेपछि राजालाई त रन्न ओहो, मैले यत्रो विश्वास गरेको त्यो पुरोहितले, मेरो यस्तो प्रिय महारानी, एक्लै महारानी भएर उसले चाहिँ त्यसरी चाहिँ हमला गर्यो। ल यो पुरोहितलाई चाहिँ पाता कसेर जसरी ज्यान माराहरूलाई चाहिँ मृत्यु दण्ड दिनको निमित्त बड्डशालामा लगिन्छ, पाता कसेर यो पुरोहितलाई पनि पाता कसेर लगेर त्यसलाई पनि मृत्युदण्ड दिदेऊ भनेर तत्काल घोषणा गरिदिए। रानी त मुसु मुसु, मैले गरेको योजना सफल भएछ, कुनै केर कार बिना नै अब सिधा राजा आज्ञा भएपछि त कसैले रोक्ने कुरा भएन नि। रानी त मनमा नै हर्षित भएछ। ओहो, ठिक्क भयो त्यो पुरोहितलाई, बरा मलाई चाहिँ आदर्शको कुराहरू सिकाउने त्यसले। अब भग, अब गर्दन छिनालिन्छ अब उसको भनेर चाहिँ भित्रभित्रै चाहिँ मक्ख परिरहेको त्यो रानी राजाको आदेश पाउने बित्तिकै त्यो बड्डशालामा बध गर्ने त्यो मान्छेहरूले बोधिसत्वलाई गएर कुनै पनि चाहिँ हैन यताउति कुरा नसोधिकन सिधा गएर पाता कसेर लगेर चाहिँ नगरबाट चाहिँ हैन बटशालामा लग्ने भनेको त पाता कसेर नगरबाट लाने हो के। बटशाला भनेको मान्छे मार्ने ठाउँमा। ओहो, पुरोहितले त उसलाई त एकैचोटि त्यो वज्रपात भएको जस्तो भयो नि त। मलाई किन लगिरहेछौ, कसरी लगिरहेछौ, के कारणले, के को थाहै छैन कि। बाटोमा लगिरहेको त्यो चाहिँ बट गर्ने मान्छेहरूले चाहिँ पाटा कसेर लगिरहेको त्यो समयमा पुरोहितले त्यो बट गर्ने मान्छेहरूलाई सोधे, किन मलाई चाहिँ यसरी चाहिँ बिना कारण बिना अपराध मलाई यसरी चाहिँ पाता कसेर कोर्दा लगाएर मलाई बटशालामा लगेर मलाई किन बट गर्ने मृत्युदण्ड दिने मलाई यस्तो सजाय दिइरहेको छ, म त बुझ्नै सक्दैन के भइरहेको छ, कसो भइरहेको छ भनेर चाहिँ बोधिसत्वले भनेपछि, पुरोहितले भनेपछि ती बट गर्ने मान्छेहरूले चाहिँ अब पुरोहित पण्डित त साँच्चै कि विद्वान हो त्यो, अरूलाई भए त बोल्ने चान्स पनि थिएन। धन्न त्यो पुरोहित भएको कारणले त्यो वध गर्ने मान्छेहरूले राजाको आदेश छ महारानीलाई यस्तो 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 कार्य गरेको कारणले तपाईलाई बटशालामा लगेर मृत्युदण्ड दिने आज्ञा गरेको छ। ओहो, पुरोहित पण्डितले त ठ्याक्कै सोचे, बाबा यो महारानीले राजाको दिमाग पल्टाइदिएछ, राजालाई त पुरै जालमा पारिदिएछ, राजालाई उसले त हैन झुक्काइदिएछ। उसले झुटको खेती गरेर आखिरमा जुन कार्य आफूले गर्न चाहेको त्यो पूरा नभएपछि आज साँच्चैकै उसले बोलेको जस्तो मेरो गर्दन छिनाल दिने जुन भय देखाउँदै पनि मैले चाहिँ अस्वीकार गरेको साँच्चैकै त्यतिसम्म गिरेर आज यस्तो चाहिँ षड्यन्त्र जाल बुनेको रहेछ। राजालाई त पल्टाइदिएछ, राजाको दिमाग त पल्टाइदिएछ। त्यत्रो विश्वास गरेको मान्छेले राजाले एकपल्ट मलाई नसोधिकन यस्तो ठाडो आदेश दिएर आज मलाई मृत्युदण्ड दिन पठाएको रहेछ। ओहो हो हो हो, यो त अनर्थ भयो बा। अनि बट गर्ने मान्छेहरू त अब पहिला त पुरोहित पण्डित भएकोले सबैको आदर गर्न योग्य व्यक्ति हो हैन, पण्डित पनि थियो। के भने त भन्दाखेरि, हे सेनाहरू, म यो राजाको, यो राष्ट्रको, यो राजाको म पुरोहित, यदि मलाई 81 मृत्युदण्ड दियो भने कुन कुन सम्पत्ति कहाँ कहाँ छ, खजाना कहाँ कहाँ छ भन्ने कुरा राजालाई पत्तो हुँदैन। ती खजानाहरू कहाँ कहाँ लुगाएर राखेको छु भन्ने कुरा मलाई थाहा छ। यदि म मरेर गयो भने धेरै हानि हुन्छ यो राजालाई। त्यसैले ए सेनाहरू, ए वध गर्ने पुरुषहरू, मलाई एकपल्ट राजालाई भेट्न देऊ। त्यो खजानाको सबै त्यो रहस्यहरू म बताएर मात्रै अनि जे गर्नुपर्छ मलाई गर।
किन राष्ट्रको लागि हानि पुर्याउने भनेर चाहिँ उसले योजना बनाएर जुक्ति लगाएछ। हुन पनि हो, उसले त धेरै खजानाहरू पनि उसले थाहा थियो। त्यसपछि वध गर्ने मान्छेहरूले हुन पनि हो भन्दै राजा कहाँ लगेछ। राजा कहाँ लगेपछि राजाले ओहो यो अपराधी, यसलाई त अहिले म मारिदिन्छु भनेर तलवार निकालेर चाहिँ किन आइस यहाँ तिमी, किन यसलाई ल्याएर खुरुक्क गएर चाहिँ नगर डोराएर यसलाई कोर्दा लगाएर चाहिँ यो चाहिँ राज अपराधी यो चाहिँ होइन, यसलाई चाहिँ मृत्युदण्ड नलिकन यसलाई किन ल्यायो भन्दाखेरि चाहिँ जे भएको कुराहरू सबै राजालाई बिन्ती गरेपछि ओहो खजाना बाँकी छ, ल भन कहाँ छ खजाना। महाराज यसको अगाडि म एउटा तपाईलाई चाहिँ एउटा कुरा भन्न गइरहेको छु। बिना अपराध बिना दोष तपाईले मलाई यसरी मृत्युदण्ड दिनु पनि एउटा ठुलै खजाना तपाईले चाहिँ हानि गर्नु जस्तै हो। मैले कति इमानदार गरेर मैले तपाईको चाहिँ सेवा गरेँ, तपाईको राज्यलाई सुरक्षा गरेँ, त्यसको बदलामा आज मैले यही पुरस्कार पाएँ। तपाईले एक बार मलाई नसोधिकन तपाईले यस्तो निर्णय गरिदिनु भयो। हे महाराज तपाईलाई साँच्चै के मैले यस्तो अनैतिक काम गरे जस्तो लाग्छ, के सत्य होला यो भनेर प्रश्न पो गर्न थाल्छ। राजालाई त छक्क पर्यो। महारानीलाई चाहिँ त्यस्तो गरेको त महारानीले नै भनेको, सिधा आदेश दिएको, मैले चाहिँ केही छिनोफानो नगरिकन मैले दिएको हुँ। महारानी जस्तो मान्छेले तिमीले यस्तो गर्यो, त्यसैले छिनोफानो गर्नुको कुनै औचित्य नै छैन, सिधा तिमीलाई मृत्युदण्ड दिने। महाराज यो असत्य हो, मैले यस्तो अनैतिक काम महारानीको निमित्त गरेकै छैन। महाराज मेरा पिताहरूले मलाई यस्तो सिकाएको छैन, कुनै पनि सानो से सानो कमिलालाई पनि मार्न सिकाएको छैन। मैले सानो से सानो कमिला पनि मारेको छैन, सानो से सानो चीज मैले चोरेको पनि छैन। एउटा कुनै पनि परिस्थितिले मैले चाहिँ यो अनैतिक काम तृष्णामा परेर काम भोग गर्नु त के, मैले कुनै पनि स्त्रीलाई काम तृष्णा नजरले सम्म हेरेको छैन। एउटा कुरा मैले चाहिँ ख्याल गरेर पनि मैले एउटा झुठो कुरा बोलेको छैन। र कुसको त्यो घाँसमाको तुप्पोमा हैन एक थोपा जुन चाहिँ हैन सिट जस्तो त्यति सुरा हैन त्यति सुरा पान पनि मैले गरेको छैन। यसरी म सत्य मार्गमा लागिरहेको यो मेरा पिताहरूले चाहिँ हिँडेको त्यो बाटोमा म पनि हिँडेको छु। तपाईले त्यही अनुसार मलाई विश्वास गरेर मेरा पिताको ठाउँमा पुरोहित पण्डितको रूपमा तपाईले मलाई पद दिएर राख्नुभयो। आज त्यस्तो व्यक्तिप्रति तपाईले एकपल्ट नसोधिकन तपाईलाई यस्तो मृत्युदण्ड जस्तो घोषणा गरिदिनु भयो। महाराज यो असत्य छ, यो जाल हो। महारानीले तपाईको दिमाग उल्टो पारिदिएछ, पल्टाइदिएछ तपाईलाई, र तपाई पनि खुरो खुरो मानिदिनु भयो भनेर पुरोहित पण्डितले भनेपछि महारानीको जिउमा भएको घाउ, च्यातिएको लुगाहरू, खोपीमा सामानहरू लच्छार पछार। र महारानीले तिमीले उस अनैतिक काम गर्न आएको अस्वीकार गर्दा गर्दै गर्दा गर्दै पनि तिमीले आखिरमा त्यसरी चाहिँ अनैतिक काम गरेर छाड्यौ। यसमा किन यो खोज नीति गरिरहनु पर्ने, तिमी मृत्युदण्डको भागीदार हौ भनेर चाहिँ भनिन्छ। पुरोहित पण्डितले के भनेछ त, महाराज जुन कुरा तपाईले सुन्नु भएको ठ्याक्कै उल्टा सुन्नु भएको। वास्तवमा मैले चाहिँ अनैतिक काम गरेको होइन, मैले प्रस्ताव राखेको पनि होइन, न मैले लुगा च्यातेको हो, न मैले घाउ पारेको हुँ, न मैले खोपीमा लथालिङ्ग पारेको हुँ। सबै काम त्यही महारानीले गरेको हो। मबाट कुनै पनि कायवाक चित्तबाट कुनै पनि मैले त्यस्तो अनैतिक सोचेको पनि छैन, गरेको पनि छैन, बोलेको पनि छैन। महाराज तपाईकै महारानीले मलाई त्यो प्रस्ताव राखेको,
मैले अस्वीकार गरेको, मलाई लोभ देखाएको, मलाई भय देखाएको तैपनि मैले अस्वीकार गरेको, मेरो शिर छिनाल दिने मलाई चाहिँ डर देखाएको, त्रास देखाएको, सत्यको मार्गमा हिँडेर मर्नुभन्दा हैन, मर्नु जाति असत्यको मार्गमा हिँडेर बाँच्नु भन्दा त सत्यको मार्गमा हिँडेरै मर्नु जाति भनेर मैले छोडेर आएको। महाराज, यसको प्रमाणको रूपमा मैले तपाईलाई प्रस्तुत गर्ने हो भने तपाईले जुन एक एक योजनबाट पठाएका ती चाहिँ दूतहरू, सेनाहरू, महारानी र तपाईको हालचाल पुछ्नको निमित्त पठाएका ती दूतहरूसँग पनि रानीले चाहिँ अनैतिक सम्बन्ध राखेको छ र यो महारानीको मुखबाट मलाई चाहिँ व्यक्त गरेको शब्द हो। त्यसै अनुसार मलाई पनि प्रस्ताव राखेको, मैले अस्वीकारे। तर ती 32 योजनबाट 64 जना त्यो दूतहरूले महारानीसँग अनैतिक सम्बन्ध राख्नु पर्यो। नपत्या तपाईले ती दूतहरूसँग सोध्नुहोस्, तपाईकै दूतहरू हो भनेपछि त राजाको त रिङ्ग त लाग्यो र राजाले ती चाहिँ 64 जनाहरूलाई चाहिँ पनि पाटा कसेर ल्याएर अगाडि ल्याएर सोद्धाखेरि त अब राजाको अगाडि हैन, अब त पुरोहित पण्डितको पनि अगाडि हैन, अब त कुनै विकल्प नभएपछि राजाले सोधेपछि ती 64 जनाले पनि हो भनेर भनेपछि राजालाई त यस्तो भयो कि अब यो 64 जनाहरू सबलाई आज नगरमा लगेर यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिइदियो, बटसलामा लगेर यिनीहरूको शिर छिनालिदियो यिनीहरूलाई भनेर। र महारानी अब त महारानीले त साह्रै धोका दिएको भयो नि त, महारानीको पनि शिर छिनालिदियो भनेर आदेश एकैचोटि दिएछ। अब चाहिँ अब रानीको त खत्तम भयो। रानी त त्यहाँबाट त्यो चाहिँ जो मान्छेहरूसँग उनले अनैतिक सम्बन्ध राखेको तिनीहरूले हो भनेर चाहिँ त्यहाँ भनिसकेपछि त अब त सक्यो नि। अब तर बोधिसत्वले राजाको त्यस्तो आदेश सुनेपछि बोधिसत्वले हात बिन्ती गरेर महाराजलाई के भने त भन्दाखेरि, महाराज यी 64 जनालाई तपाईले पुनः एकपल्ट चाहिँ गलत रूपमा तपाईले आदेश दिनुभयो कि उनीहरूलाई मृत्युदण्ड दियो भनेर। 64 जनाको आफ्नो इच्छा छैन, इच्छा विपरीत यिनीहरूलाई लोभ देखायो, त्रास देखाएर महारानीले गरेको यो कार्य हो। महारानी जस्तोको आदेशमा अब एउटा चाहिँ सेना जस्तो व्यक्तिहरूले चाहिँ गर्नुपर्ने बाध्य भएर यिनीहरूले गरेका हुन्। त्यसैले यी चाहिँ 64 जना सेनाहरूलाई तपाईले यसरी मृत्युदण्ड दिएर अन्याय नगर्नुहोला, उनीहरूलाई चाहिँ प्राणदान गर्नुहोला। र महारानीले पनि तपाईले मृत्युदण्ड दिने घोषणा गर्नुभयो, त्यो पनि निकालिदिनु होला। अब मृत्युदण्ड दिएर के हुन्छ? महाराजको त्यो पनि एउटा कार्य हुन्छ, आफ्नो श्रीमती महारानीको सुरक्षा गर्ने पनि तपाईको पनि जिम्मेवारी हो, कर्तव्य हो, तपाईको पनि धर्म हो। एक त लोभ र भयमा परेर उनीहरूले अपराध गरे भने तपाईको महारानीले तृष्णाको भयमा परेर तपाईको महारानीले यस्तो अपराध गर्न पुगे। महाराज अब आइन्दा यस्तो हुने छैन, अब आइन्दा यस्तो गर्ने छैन भनेर यी गल्तीहरूलाई राजाको हिसाबले सबैलाई सुरक्षा प्रदान गर्नुपर्ने कर्तव्य जिम्मेवार भएको राजाले क्षमा गरिदिनु होला। यसरी तपाईले चाहिँ रानीलाई शिर छिनालेर यसरी मृत्युदण्ड दियो भने यो उपहास बन्छ। त्यसैले जस्तो भएको थियो भइसक्यो, अब यसलाई फिर्ता ल्याउन सक्ने क्षमता कसैसँग छैन। र महारानीको त्यो अपराध नगर्नको निमित्त तपाईले पनि सुरक्षा दिनु पर्थ्यो, तपाईले पनि दिनु भएन, तपाई पनि कता कता जानु पर्ने भयो। महारानी पनि पुरुष समागम भइरहेको त्यो महारानीलाई पनि आखिरमा पुरुषहरूको चाहना भएर उसले गरे। त्यसैले महाराज
सबभन्दा ठुलो त आफ्नो यो हृदय, आफ्नो सोच र आफ्नो विचारलाई नै हामीले दण्ड दिनुपर्ने हो। यो शरीरलाई दण्ड दिएर मात्र त यो सबै समाधान त हुँदैन। त्यसैले महारानीको जुन तृष्णा छ त्यसलाई बलि दिने, यी सेनाहरूको जुन लोभ छ, जुन भय छ, त्यसलाई बलि दिने कार्य गर्नु पर्यो महाराजले। यो शरीरलाई बलि मात्र दिएर त कहाँ त्यो तृष्णा समाधान भयो र कहाँ त्यो भएर त्यो लोभ समाधान भयो र। त्यसैले महाराज ती सेनाहरूलाई पनि छोडिदिनुस्, बरु यिनीहरूको मनमा भएको डर र त्यो लोभलाई तपाईले चाहिँ दण्ड दिनुस् र महारानीको पनि त्यो तृष्णा, काम तृष्णालाई बलि दिइदिनुस्, मेरो बिन्ती छ भनेर महाराज महारानी जस्तो ठूलो ओहदामा पुगेर महारानी मूर्ख भएको कारणले गर्दाखेरि बन्धक बनाउन अयोग्य पुरोहितलाई पनि आज बन्धक बनाएर धन्न मृत्युदण्ड दिनको लागि तयार भइसकेको। तर आज मलाई बोल्ने अवसर पाए, मैले सोचे कि मलाई अब कसैले बचाउन सक्दैन, मैले आफैलाई बाहेक अब कसैले मलाई बचाउने छैन भनेर थाहा पाएरै मैले यो चाहिँ बन्धक बनाएर लगेका ती सेनाहरूलाई मैले राजालाई भेट्ने एउटा चाहिँ मौका मागेको थिएँ। यही मौका मैले बोल्न पाउँदाखेरि आज यसरी दण्ड दिने योग्य व्यक्तिहरूलाई पनि मैले चाहिँ आज छोडिदिनुस् भनेर चाहिँ भनिरहेको छु। राजाले पनि आखिरमा बोधिसत्वको त्यो कुरालाई सुनेर, हुन पनि हो यो सेनाहरू पनि मेरो चाहिँ आज्ञाकारी नै हो, महारानी पनि साह्रै प्रिय, उसको मृत्यु त म हेर्नै सक्दैन, उसको यो शरीरलाई मैले छेदन गर्नुभन्दा पनि उसको तृष्णालाई छेदन गरिदिनु पर्यो, राग तृष्णालाई छेदन गर्नु। यो सेनाहरूको चाहिँ शिर मुण्डन गर्नुभन्दा पनि उनीहरूको चाहिँ भय, उनीहरूको चाहिँ लोभलाई मैले चाहिँ शिर मुण्डन गरिदिनु पर्यो भनेर आखिरमा राजाले बोधिसत्वको प्रस्तावमा राजाले सेना र महारानीहरूलाई क्षमा दिए, माफी दिए, आदेश फिर्ता लिए र बोधिसत्वले भने अबद्ध तत्थ बज्झन्ति यत्थ बाला पभासरे बद्धापि तत्थ मुच्चति तत्थ धीरा पभासरेति। मूर्खहरू प्रभावशाली हुने बेलामा बन्धक बनाउन अयोग्यहरूलाई पनि बन्धक बनाउँदछ। पण्डित जनहरूले जब बोल्न पाउँछ, बन्धक बनाउन योग्यहरूलाई सम्म बन्धनबाट मुक्त गराइदिन्छ भनेर भने। महारानी प्रभावशाली थिए, त्यो मूर्ख भएको बेलामा पुरोहित पण्डित जस्तो बन्धक बनाउन अयोग्यहरूलाई पनि राजाको दिमाग पल्टाइदिएर बन्धक बनाए। हेर्नुहोस्, मूर्खहरूले त्यस्तो गर्छ। तर पुरोहित पण्डितले आफूलाई झ्याल लिन खोज्ने त्यो महारानी र अरूलाई सम्म पनि जसलाई बन्धक बनाउन योग्य थियो तिनीहरू, र त्यस्तालाई पनि पुरोहित पण्डितले उनीहरूको यो शरीरलाई के हैन, उनीहरूको शरीरको यो शिरलाई के छेदन गर्छौ, यो शरीरलाई के बलि गर्छौ, उनीहरूको जुन मनस्थिति, उनीहरूको जुन सोच, उनीहरूको जुन क्लेश, त्यसलाई पो बलि दिनुपर्छ भनेर आखिर चाहिँ पण्डितहरूले पण्डित टाइमको कुरा गरेर आखिरमा रानी र त्यो सेनाहरू सबैलाई बन्धकबाट मुक्त गराइदिए। त्यसपछि राजाले पनि त्यो सबै स्वीकारिसकेपछि अन्ततः बोधिसत्वले यो सबै चिज मैले जुन दुःख पाएको छु, यो संसार, यो राज्य भनेको त साह्रै नै जन्जालै जन्जाल हैन, षड्यन्त्रले चाहिँ भरिएको पो हुँदो रहेछ। म गृहस्थी भइरहेको कारणले यस्तो जन्जालमा पर्नु पर्यो।
म यस्तो जन्जालमा पर्दैन, अब म यो सम्पूर्ण यो जन्जालबाट म मुक्त हुनुपर्छ भनेर राजालाई हात बिन्ती गरेर बोधिसत्वले के भने त भन्दाखेरि, महाराज तपाईले राजा जस्तो व्यक्तिले कुनै पनि निर्णय गर्दाखेरि, एउटा निर्णय गर्दाखेरि 10 पल्ट सोचेर खोज तलास गरेर मात्रै निर्णय गर्नु होला। महाराज म गृहस्थी भइरहेको कारणले गर्दाखेरि आज म जस्तो पुरोहित पण्डितले पनि यस्तो चाहिँ जन्जालमा परेर आज यस्तो चाहिँ दुःख भोग्नु पर्यो। सबै दुःखको कारणले गृहस्थी जीवन बिताइरहेको कारणले हो। त्यसैले म गृहस्थी जीवन अब बिताउन चाहन्न। महाराज मलाई ऋषि प्रवज्ञा हुने मलाई अनुमति दिनुहोस्। आजदेखि मलाई यो राज्यबाट मुक्त गराइदिनुहोस्। मलाई ऋषि प्रवज्ञा गरेर यो सांसारिक यो माया मोह जन्जालबाट म मुक्त हुन चाहन्छु। मलाई त आश्चर्य लाग्यो, यस्तो पनि हुँदो रहेछ भनेर बोधिसत्वले ऋषि प्रवज्ञा हुने अनुमति मागेपछि राजाले मान्नु भएन। सुरुमा प्रजाहरूले पनि मानेन, कसैले मानेन। यस्तो पुरोहित पण्डितलाई हामीले चाहिँ राज्यको निमित्त नभई नहुने यस्तो व्यक्तित्वलाई कसरी ऋषि प्रवज्ञा होस् भनेर चाहिँ हामीले चाहना गर्ने सक्दैन। तर अन्त छ बोधिसत्वले यस्तो संसारिक माया मोह जन्जालमा बस्दैन, म ऋषि प्रवज्ञा नै हुनेछु भनेर आखिरमा सबैलाई सन्तुष्ट पारेर नै बोधिसत्वले ऋषि प्रवज्ञा ग्रहण गरेर हिमालय प्रदेशतिर गए। हिमालय प्रदेशतिर गएर बोधिसत्वले यो संसारिक माया मोह आदि इत्यादिबाट सबैबाट दूर भएर ध्यान भावनामा लीन भएर चाहिँ अभिज्ञा समापतिमा प्रतिष्ठित भएर अन्तस बोधिसत्व ब्रह्मलोकगामी भएर गए। यता त्यो आदर्शको कारणले गर्दाखेरि अब आइन्दा महारानी पनि आफ्नो चाहिँ हृदयको त्यो काम छन्द काम तृष्णालाई बलि दिएर अब स्वच्छ भएर बसे। त्यो बेलादेखि अब कहिले पनि त्यस्तो अनैतिक काम महारानीबाट पनि भएन र त्यो सेनाहरूबाट पनि त्यस्तो भयत्रास अब कहिले पनि नलिकन उनीहरूले पनि आफ्नो हृदयको त्यस्तो क्लेशहरूलाई बलि दिएर उनीहरू पनि आवश्यक रूपमा राज्य सञ्चालन गर्न गए। यता बोधिसत्व ब्रह्मलोकगामी पुगे। यसरी चाहिँ जातक भगवान बुद्धले अन्त गर्नुभयो। त्यति बेलाका दुष्ट देवी महारानी को थिए त भन्दाखेरि चिञ्च मानविका हैन। अब त्यसरी गरेको त्यो राजाले, अब राजाले पनि बोधिसत्वलाई ठिकै छ म अब राजाको रूपमा चाहिँ राजाले जे गर्नुपर्ने काम कर्तव्य अनुसार गर्छु भनेर वचन दिएर पठाएको राजाले अब पछिको के गर्यो उनीहरूको चाहिँ अब आफ्नै राजसत्ताको कुराहरू भयो। यतापट्टि जातक चाहिँ टुङ्गिन्छ। त्यो दुष्ट महारानी चाहिँ भगवान बुद्धको कालमा चिञ्च मानविकी थियो भने त्यो महाराज को थियो त आनन्द पन्थे थियो भने पुरोहित पण्डित को थियो त भन्दाखेरि साक्षात बोधिसत्व भगवान बुद्ध नै पुरोहित थिए। यसरी भगवान बुद्धले जातक टुङ्ग्याउनु भयो र हाम्रो जातक पनि यही टुङ्गिन्छ। तपाईहरूले यो जातकबाट के सिक्नु भयो होला, के जान्नु भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर साह्रै 1 घण्टा गइसकेको छ, मलाई जिब्रोमा खतरा आएको छ हैन। अब धेरै लामो पनि होइन, 1-1.5 घण्टा मात्रै गर्नु पर्ला, त्यसरी नै सकाउनु पर्ला। र अन्तमा यो बन्धन मोक्ष जातक बन्धनमा परेकाहरूलाई बन्धन मुक्त गराउने, आफू बन्धनमा परिसकेको पनि बन्धनबाट मुक्त भएको यो बन्धन मोक्ष जातक तपाईहरूले सुन्नुभयो। त्यसको लागि धेरै धेरै साधुवाद। यस्ता चाहिँ जाल चेल घटनाक्रमहरू चाहिँ हाम्रो समाज परिवारमा नहोला भन्न सकिँदैन। त्यसैले हरेक हमेशा चाहिँ हामी चाहिँ होशपूर्वक चाहिँ जीवन जिउनु पर्छ। भगवान बुद्धले त्यसैले त भन्नुहुन्छ अपमादेन सम्पादित। तपाईको जीवनमा पनि यस्तै नहोला, तर अन्य चाहिँ जालजेल होला है। होस गर्नु होला। लोभमा परेर भयमा परेर हामी चाहिँ यस्ता चाहिँ अरूको षड्यन्त्रमा पर्न सक्छ, जालमा पर्न सक्छ है।
यस्तो जाल झेल षड्यन्त्रबाट तपाईहरू मुक्त भएर जिउन सकोस्, जीवन सुखमय शान्तिमय होस् भन्दै आशिका गर्दै आजको जातक यही टुङ्गेको घोषणा गर्दै बिदा हुन चाहन्छु। र अन्तमा प्राप्त पुण्य सबैलाई चाहिँ विशेषतः गुरुवर ज्ञानपूर्णिका महास्तवीर भन्ते लगायत यहाँ तपाईहरूको कुनै पनि आफन्त इष्टमित्रहरू छन् भने तपाईहरूको बितेर गएका दिवंगत सबै ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य आनुभावले उहाँहरूको सुगति निर्वाण कामना गर्दछु र तपाईहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् भन्ने पनि कामना गर्न चाहन्छु। र आज एकजना उपासकले भोजन बोलाउनु भएको थियो, तर चाहिँ समय परिस्थितिले चाहिँ उपस्थित हुन सकेन। उहाँहरूले बिहारमै भोजन गराउनको निमित्त उहाँहरूले भोजन दानको व्यवस्थाको निमित्त मलाई आर्थिक सहयोग पनि गर्नुभएको छ। र उहाँ चाहिँ हाम्रो नाम अनुसार चाहिँ राम रत्न तुलाधर आज मंगलबार भयो। उहाँको दिवंगत उहाँको सुगति निर्वाण कामना गर्दै आज बिहारमै भोजन दान गर्नुभएका उहाँ चाहिँ हाम्रा चिनी देवी तुलाधर परिवारहरूलाई यो पुण्यको प्रभावले सुखमय होस्, शान्तिमय होस् र दिवंगत राम रत्न तुलाधरलाई निर्वाण कामना पनि व्यक्त गर्दै पुण्यानुमोदन पनि गर्न चाहन्छु। सबैले हात जोडेर साधुका दिनु होला। आजको दिन सबैको मंगलमय होस्, कल्याणमय होस्। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। आजको दिन सबैको मंगलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।